स्टिलको कम्प्रेसन मेम्बरसँग रिलेटेड एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन चाहिँ हामीलाई प्रायः ओल्ड क्वेसनमा सोधिरहेको छ, एकदम इम्पोर्टेन्ट टाइपको क्वेसन हो। हामीलाई सोध्ने क्वेसनहरूको यस्तो टाइपको हुन्छ। क्वेसन हामीलाई 12 to 16 मार्क्समा सोध्ने गर्छ। क्वेसन छ डिजाइन अ सिङ्गल एङ्गल स्टड फर अ रुफ ट्रस क्यारिङ कम्प्रेसिभ लोड। हाम्रो कम्प्रेसिभ लोड भनेको कति हो? 97 किलोन्युटन दियो। द लेन्थ अफ द स्टड बिट्विन सेन्टर टु सेन्टर इन्टरसेक्सन भनेको हाम्रो कति हो? 210 cm दियो। डिजाइन फर्स्टमा के भन्यो? ए भनेको हामीलाई कति हो? रिभेटेड कनेक्सन दियो र बीमा हामीलाई के दियो? ओइलेड कनेक्सन चाहिँ हामीलाई के भन्यो? डिजाइन गर भन्यो हैन। रिभेटेड कनेक्सन र ओइलेड कनेक्सनको हाम्रो टेन्सन मेम्बरको डिजाइन गरिसकेको छौँ प्रिभियस भिडियोमा। आज हामी के गर्छौँ? कम्प्रेसन मेम्बरको रिभेटेड कनेक्सन र ओइलेड कनेक्सनको चाहिँ के गर्छौँ? डिजाइन गर्छौँ। सो यसको सोल्युसनको लागि फर्स्टमा इफेक्टिभ लेन्थ निकालौँ। हामीलाई के दिएको छ? हामीलाई क्वेसनमा सेन्टर टु सेन्टर इन्टरसेक्सन दिएको छ हैन। त्यो भनेको हाम्रो 210 cm दिएको छ। अब इफेक्टिभ लेन्थ निकाल्नको लागि हामीलाई कज नम्बर 5.5.1 बीमा चाहिँ केही भनेको छ हैन। हामीलाई अहिले क्वेसनमा के दिइरहेको छ? हामीलाई ओइल पनि गर भनेको छ, रिभेट पनि गर भनेको छ। सो मैले क्लज नम्बर 5.5.1 बीमा हेरेँ भने 5.5.1 भनेको हामीलाई पेज नम्बर 46 मा दिएको छ। सो 5.5.1 को बीमा मैले हेरेँ भने के भनेको छ? सिंगल एंगल डिस्कन्टिन्युअस स्टड कनेक्टेड बाई अ ओइल और बाई 2 or more rivets or bolts in a line along the angle at each end may be designed for axial load only provided the compression stress does not exceed the value given in table 5.1 भन्यो, in which the effective length L shall be taken as कति भन्यो हामीलाई? 0.85 times the length of the stud center to center of the intersection at each end and R is minimum radius of gyration भनेको हामीलाई सिम्पली के भन्नु भयो? हाम्रो इफेक्टिभ लेन्थ भनेको चाहिँ हाम्रो 0.85 टाइम्स के हुने भयो? हाम्रो लेन्थ अफ द स्टड वा के हुने भयो? हाम्रो सेन्टर टु सेन्टर अफ द इन्टरसेक्सन हुने भयो। सो हामीलाई क्वेसनमा सेन्टर टु सेन्टर इन्टरसेक्सन भनेको 210 दिएको छ भनेपछि हाम्रो इफेक्टिभ के हुने भयो? लेन्थ भनेको 210 into 0.85 हुने भयो। यो भनेको हामीले कहाँबाट निकाल्यौँ? क्लज नम्बर 5.5.1 बीबाट चाहिँ लेख्यौँ। यो भनेको हाम्रो कति आयो? 178.5 cm चाहिँ आयो। क्वेसनमा हामीलाई के भनेको छ? रिभेट कनेक्सन र ओइलेड कनेक्सन डिजाइन गर भन्यो र हामीलाई के देखाइन? सिग्मा एसीको भ्यालु देखाइन। सिग्मा एसीको भ्यालु देखाइन भने चाहिँ हामी के गरौँ? सिग्मा एसीको भ्यालु चाहिँ एजुम गरौँ यो केसमा हैन। सिग्मा एसीको भ्यालु मैले कति एजुम गरेँ? मैले सिग्मा एसीको भ्यालु 80 एजुम गरेँ। सो तपाईले जनरली 80 to 120 को एराउन्डमा तपाईँ अब भ्यालु एजुम गर्नुभयो भने तपाईँको सेफ आउँछ। सो मैले सिग्मा एसी 80 एजुम गरेँ भने एरिया भनेको के हुन्छ? हाम्रो लोड अपन सिग्मा एसी हैन। मैले योभन्दा प्रिभियस भिडियोमा कम्प्रेसन मेम्बरको न्युमेरिकल गर्दाखेरि हामीलाई एङ्गल तोकेर दिएको थियो क्या। एङ्गल तोकेर दिँदाखेरि हामीले सिम्पली के गर्थ्यौँ? हामी त्यो एङ्गलमा गएर त्यसको ग्रस एरिया हेर्थ्यौँ हैन। ग्रस एरिया हेरेर हाम्रो एरिया आउँथ्यो। तर अहिलेको केसमा हामीलाई के दिएको छैन? अहिलेको केसमा हामीलाई लोड दिइरहेको छ तर हामीलाई के दिइरहेको छैन? हामीलाई यो एङ्गल हो भनेर दिइरहेको छैन नि त। सो यो एङ्गल भनेर दिइरहेको बेलामा हामीले के गर्यौँ? सिम्पली सिग्मा एसी भनेको चाहिँ हामीले के गर्यौँ? हामीले कम्प्रेसिभ स्ट्रेस चाहिँ के गर्यौँ? हामीले एजुम गर्यौँ। जुन भनेको मैले 80 to हामीले 120 सम्म एजुम गर्न सक्छौँ। 80 to 120 सम्म एजुम गऱ्यो भने सेफ आउने चान्स बढी हुन्छ हैन। जति चाहिँ हाम्रो ट्रायल कम आयो त्यति नै हाम्रो राम्रो हुन्छ नि त। सिग्मा एसी भनेको मैले कति गरेँ? 80 MPa चाहिँ एजुम गरेँ। अब हामीलाई थाहा सिग्मा भनेको हाम्रो के हुन्छ? लोड बाई एरिया हुन्छ। सो हाम्रो एरिया भनेको के हुने भयो? लोड अपन सिग्मा हुने भयो। सो यो भनेको के हुने भयो? 97 किलोन्युटन छ। सो 97 into 10³ भनेको हाम्रो केसमा गयो? न्युटनमा गयो। अपन 80 भनेको हाम्रो के छ? 80 भनेको MPa भनेको हाम्रो के हो? न्युटन पर mm स्क्वायर हुने हो। सो यो भनेको हाम्रो कति आउँदैछ? 12.5 के आउँदो रहेछ? mm स्क्वायर चाहिँ आउँदो रहेछ। यो भनेको हाम्रो के आयो? 12.125 cm स्क्वायर आयो। अब हाम्रो एरिया भनेको 12.125 cm स्क्वायर आयो भनेपछि हामी सिम्पली कोडमा के हेर्छौँ? हाम्रो 12.12 नजिक भएको भ्यालु चाहिँ हामी हेर्छौँ हैन। सो कोडमा हामी के गर्छौँ? अब हामीले एङ्गल कसरी चुज गर्ने भयौँ? एङ्गल चाहिँ हामीले एरिया हेरेर चाहिँ चुज गर्ने भयौँ। सो मैले सिम्पली कोडमा हेरेँ भने मैले इक्वल एङ्गलमा हेरेँ भने हाम्रो एरिया भनेको कति छ? एरिया भनेको हाम्रो 12.12 छ भनेपछि 12.12 को भ्यालु हेरौँ। सो 12.12 को भ्यालु हेर्नको लागि 12 छ। हाम्रो जहिले पनि आएको भ्यालुभन्दा बढी भ्यालुको लागि हेर्छौँ। सो मैले अर्कोमा हेरेँ भने कति छ? हाम्रो 13.02 छ। सो 13.02 को लागि हाम्रो के छ? सो मैले 13.02 भनेको हाम्रो के हो? 13.02 भनेको हाम्रो ISS 70/70 बाई कति हो? हाम्रो 10 हो। यो भनेको हाम्रो कति? 13.02 cm स्क्वायर। त्यस्तै मैले अर्को हेरेँ भने अर्को भनेको हाम्रो के छ? अर्को भनेको हाम्रो 14.02 पनि छ। यो भनेको हाम्रो के हो? ISS 75/14.02 हेऱ्यो भने यो भनेको हाम्रो के हो? ISS 75/75 बाई कति हाम्रो 10 हो। त्यस्तै अर्को मैले हेरेँ भने
अर्को भनेको हाम्रो कति रहेको छ, अर्को भनेको हाम्रो सो यसको नजिककै भ्यालु भनेको हाम्रो सो अर्को भनेको हाम्रो कति रहेछ 12.21 पनि रहेछ। 12.21 भनेको हाम्रो कति हो, यसको लागि मैले हेरेँ भने 12.21 को लागि मैले हेरेँ भने कति हो हाम्रो आइएसए 80/80 बाई हाम्रो कति हो 8 हो हैन। सो हाम्रो यो तीनवटा नजिककै भ्यालु रहेको छ। सो हाम्रो 12.12 को सबसे नजिक भनेको हाम्रो के छ आइएसए 80/80/8 छ नि त। सो फर्स्टमा हामी के गरौँ आइएसए 80/80/8 लिएर चाहिँ के गरौँ हाम्रो डिजाइन गरौँ। यसमा सेफ आएन भने हामी के गर्छौँ हामी के अरे दोस्रोलाई छोडिदिन्छौँ। दोस्रो भनेको हाम्रो कुनलाई छोड्ने भयौँ 13.02लाई छोड्ने भयौँ र हामी के गर्ने भयौँ 14.02लाई चाहिँ लिएर फेरि डिजाइन गर्ने भयौँ। फर्स्टमा हामी के गरौँ 12.12 को नजिकको भनेको हाम्रो 12.21 हो नि त। सो हामी के लियौँ आइएसए 80/80/8 लिएर चाहिँ फर्स्टमा हामी के गरौँ डिजाइन गरौँ। सो मैले फ्रम कोडकै लिएँ हाम्रो के हुने भयो आइएसए 80/80/8 चाहिँ मैले चुज गरेँ, जसको लागि ए भनेको हाम्रो के हो ए भनेको हाम्रो 12.21 सिएम स्क्वायर हो। अब यसको मैले आर मिन हेरेँ भने आर भनेको हाम्रो के हो रेडियस अफ जाइरेसन हो। सो रेडियस अफ जाइरेसनको मैले मिनिमम हेरेँ भने रेडियस अफ जाइरेसन भनेको हाम्रो आइएसए 80/80/8 को लागि आइएसए 80/80/8 को लागि हाम्रो कति रहेको छ यो भनेको हाम्रो आर मिन भनेको यो हो नि त हैन। कति छ 1.55 चाहिँ एउटा भनेको हाम्रो यहाँ हेऱ्यौँ भने यो भनेको हाम्रो के हो यो भनेको हाम्रो आर मिन हो नि त हैन। यति भनेको हाम्रो आर हो। सो यो मध्ये हामीले के लिनु पर्यो मिनिमम लिनु पर्यो। सो यति मध्ये मिनिमम भनेको हाम्रो कति छ 1.55 छ नि त। सो मैले के लिने भएँ 1.55 चाहिँ के लिने भएँ मेरो आर मिन चाहिँ लिने भएँ। सो मेरो आर मिन कति आयो 1.55 सिएम आयो। अब मेरो स्लेन्डरनेस रेसियो ल्याम्डा भनेको सिम्पली के हुन्छ इफेक्टिभ लेन्थ अपन के हो हाम्रो आर मिन हो। हामीले इफेक्टिभ लेन्थ भनेको कति निकालेको छौँ 178.5 अपन आर मिन भनेको 1.55 यो भनेको हाम्रो कति आयो 115.161 चाहिँ आयो। सो 115.161 आएपछि हामी के निकाल्छौँ सिम्पली हामी चाहिँ ल्याम्डाको हेलबाट हामी के निकाल्ने गर्छौँ ल्याम्डाको हेलबाट हामी पर्मिसिबल स्ट्रेस निकाल्ने गर्छौँ। सो पर्मिसिबल स्ट्रेस निकाल्नको लागि सिम्पली हामीले कोडमा टेबल नम्बर 5.1 मा हेर्नुपर्ने हुन्छ। सो मैले टेबल नम्बर 5.1 हेरेँ भने सो 5.1 मा हामीलाई के दिइरहेको छ हामीलाई 5.1 मा हेऱ्यौँ भने यतापट्टि हामीलाई ल्याम्डाको भ्यालु दिइरहेको छ, यतापट्टि भनेको हाम्रो ल्याम्डाको भ्यालु हो र यतापट्टि हाम्रो के हो स्ट्रेसको भ्यालुहरू दिइरहेको छ। सो हामीले केसमा हेर्नु पर्यो 250 हो नि त हामीले गरेको भनेको माइल स्ट्रेसको लागि। सो 250 को लागि हेर्नु पर्यो र हाम्रो आको भ्यालु भनेको कति थियो हाम्रो आको भ्यालु भनेको ल्याम्डाको भ्यालु भनेको कति थियो भन्दाखेरि 115.161 आएको थियो। सो 115.161 भनेको हाम्रो कहाँ पर्ने भयो 115.161 भनेको हाम्रो 110 र 120 को बिचमा पर्ने भयो। सो यसको 110 को लागि हेरेँ भने मैले 250 को सिधा तल भनेको 72 रहेको छ, त्यस्तै 120 को लागि कति रहेको छ 64 रहेको छ। सो हामीले इन्टरपोलेसन गरेर 115 को लागि चाहिँ हामीले के निकाल्ने भयौँ भ्यालु निकाल्ने भयौँ। मैले अब इन्टरपोलेसन गरेँ भने सिम्पली के हुने भयो हाम्रो ल्याम्डा भनेको 110 को लागि हाम्रो कति छ एफआई भनेको 72 छ, त्यस्तै 115.161 को लागि हामी एक्स भनौँ र 120 को लागि हाम्रो 64 छ। सो मैले लिनियर इन्टरपोलेसन गरेँ भने हाम्रो इन्टरपोलेसन गर्ने फर्मुलाको सिम्पली के हो र यो भनेको हाम्रो x माइनस x1 अपन के हो हाम्रो x2 माइनस x1 इक्वल टु के हुन्छ हाम्रो y माइनस y1 अपन y2 माइनस y1 हुन्छ हैन। यसलाई हामी के भनौँ x1 भनौँ, यसलाई x भनौँ, यसलाई हामी के भनौँ x2 भनौँ, त्यस्तै यसलाई हामी y1 भनौँ, y भनौँ, यसलाई हामी के भनौँ y2 भनौँ। सो मैले सिम्पली यसको इन्टरपोलेसन गरेँ भने हाम्रो कति आउँदो रहेछ भ्यालु भनेको हाम्रो भ्यालु x को भ्यालु भनेको चाहिँ कति 67.87 एम्पियर चाहिँ आउँदो रहेछ। तपाईँले एम्पियर लेख्नु भयो न्युटन पर मिटर स्क्वायर लेखे पनि केही फरक भएन है त। अब हाम्रो पर्मिसिबल स्ट्रेस भनेको कति रहेछ 67.87 एम्पियर भन्ने रहेछ। अब हाम्रो सिम्पली सेफ लोड भनेको के हो र सेफ लोड भनेको हाम्रो के हो सिग्मा इन्टु एरिया हैन। हाम्रो सिग्मा भनेको 67.87 इन्टु के हुनु भयो हाम्रो 12.21 इन्टु 10⁻²। भनेको हाम्रो सिम्पली के छ यो सिएम स्क्वायरलाई हामीले यो भनेको हाम्रो सिएम स्क्वायर हामीले एमएम स्क्वायरमा लिएर गयौँ। यो भनेको हाम्रो कति आउँदैछ 82.8 किलोन्युटन आउँदो रहेछ। अब हाम्रो दिइरहेको लोड भनेको कति छ दिइरहेको लोड भनेको हाम्रो 97 छ। हाम्रो आयो कति हाम्रो आयो 82.8 भनेको हाम्रो थेग्न पर्ने भनेको 97 हैन, त्यसले थाम्न पर्ने भनेको 97 किलोन्युटन, हाम्रो आइरहेको भनेको 82.8 किलोन्युटन भनेको हाम्रो अनसेफ भयो नि त डिजाइन। हाम्रो अनसेफ आयो भने चाहिँ हामीले के गर्ने भयो हामीले अर्को एङ्गल हेरेर चाहिँ ट्रायल गर्नुपर्ने भयो। सो मैले अब अर्को एङ्गल भनेको के लिने भएँ अर्को एङ्गल भनेको सो मैले अब के गर्ने कोडबाट चाहिँ अर्को एङ्गल चाहिँ चुज गर्ने भएँ। सो जस्तै मैले कोडमा हेरेँ भने हाम्रो 13.79 पनि रहेछ। सो मैले अहिले 13.79 मिस गरेछु। मैले हेरेँ भने कोडमा यता कता 13.79 छ अरे
13.79 भनेको हाम्रो हाम्रो यहाँ 13.79 रहेको रहेछ, यहाँ भनेको हाम्रो 13.79 पनि रहेछ होइन। सो हाम्रो के गर्ने भनेको थिएँ मैले, हाम्रो अनसेफ भनेको कति आयो 12.12मा अनसेफ आयो भनेपछि हाम्रो 12.21मा अनसेफ आएको थियो। अर्को भनेको हाम्रो के रहेछ 13.79 पनि रहेछ। सो 13.79 भनेको हाम्रो के हो, 13.79 भनेको के हो हाम्रो आइएसए 90/90 के हो हाम्रो 8 हो होइन। सो यसमा अनसेफ आयो भनेपछि हाम्रो 12.121मा अनसेफ आयो, यसमा अनसेफ आइसकेपछि हामी के गर्छौँ, हामी एक स्टेप छोड्छौँ। सो एक स्टेप भनेको हाम्रो 13.02 हो, यसलाई हामीले के गर्यौँ छोड्यौँ। अब हामीले के चुज गऱ्यौँ 13.79 चाहिँ चुज गऱ्यौँ। सो मैले 13.79 चुज गरेँ भने 13.79 को लागि मैले के निकाल्नु पर्यो, अब आरमिन हेरेँ भने आरमिन भनेको के हुने भयो, आरमिन भनेको 13.79 को आइएसए 1990 को लागि हाम्रो आरमिनको भ्यालु भनेको के रहेको छ, आरमिनको भ्यालु भनेको यति रहेको छ होइन, यति हो कति 2.75 3.47 र 1.75 हो। सो मिनिमम भनेको 1.75 हो भने चाहिँ हामीले 1.75 चाहिँ के गर्ने भयो चुज गर्ने भयो। सो हाम्रो आरमिन भनेको रहेछ 1.75 चाहिँ रहेछ। सो मैले ए भनेको कति लिएँ 13.79 लिएँ, यो भनेको हाम्रो के हो आइएसए 90/90/8 हो। हाम्रो आरमिन भनेको कति आएको छ 1.75 सेम आएको छ। सो मैले एसआर निकालेँ भने एसआर भनेको हाम्रो कति आयो, एसआर भनेको हाम्रो कति आयो 102 आयो। अब मैले टेबल नम्बर 3.1 हेरेँ भने हाम्रो पहिलो केस भनेको के छ, अ मेम्बर क्यारिङ कम्प्रेसिभ लोड रिजल्टिङ फ्रम डेड लोड एन्ड इम्प्याक्ट लोड, यही भनेको हाम्रो पहिलो केस नै हो नि त हामीलाई क्वेसनमा अहिले दिइरहेको। सो पहिलो केसको लागि हाम्रो के हो म्याक्सिमम सेलरेसनको 180 हो, हाम्रो आइरहेको भनेको कति छ 102 छ भनेपछि यो भनेको हाम्रो के छ ठिक छ। सो ठिक छ भनेपछि हामीले के गर्ने भयो फ्रम टेबल नम्बर 5.1 हाम्रो 180 भन्दा कम आयो भने ठिक छ क्या होइन, क्वेसनमा दिएको कन्डिसन अनुसार प्रायः हामीलाई 180 सँग रिलेटेड क्वेसन नै सोध्छ होइन। सो हाम्रो 180 भन्दा कम आछ भनेपछि तपाईँले सिधै टेबल नम्बर 5.1 हेरे भयो। सो टेबल नम्बर 5.1मा हेर्नुभयो भने हाम्रो 102 भनेको केसमा पनि भयो हाम्रो 100 र 110 को बिचमा पनि भयो। सो 100 र 110 को लागि हाम्रो 250 को भ्यालु भनेको कति रहेको छ, हाम्रो 80 र कति रहेको छ 72 रहेको छ। सो हाम्रो इन्टरपोलेसन गरेर के निकाल्ने भयो 102 को भ्यालु चाहिँ के हेर्ने भयो निकाल्ने भयो। अब मैले सिम्पली यसलाई इन्टरपोलेसन गरेँ भने के हुने भयो, हाम्रो 100मा हाम्रो 80 सय आफै भनेको 102मा एक्स र 110मा हाम्रो के हुने भयो 72 हुने भयो। सो एक्स माइनस 80 अपन 72 माइनस 80 इक्वल टु 102 माइनस 100 अपन के हुने भयो हाम्रो सिम्पली 1110 माइनस 100 गर्दाखेरि यो भनेको 10 हुने भयो। सो हाम्रो एक्सको भ्यालु भनेको कति आउँदो रहेछ 78.4 एमपी आउँदो रहेछ। पर्मिसन स्टेट भनेको हाम्रो कति आयो 78.4 एमपी आयो। सो मैले सेफ लोड निकालेँ भने सेफ लोड भनेको हाम्रो सिम्पली के हो हाम्रो पर्मिसन स्ट्रेस इन्टु हाम्रो के एरिया हो। सो हाम्रो 78.4 इन्टु 13.79 इन्टु 10⁻2 भनेको यसलाई मैले एमएम स्क्वायर लाँदाखेरि हाम्रो भ्यालु भनेको कति आउँछ 108.113 किलोमिटर आउँदो रहेछ। तपाईँले सिम्पली तपाईँले यहाँ युनिटमा सिम्पली कन्फ्युज हुन सक्नुहुन्छ, युनिटमा कन्फ्युज नहुनु होला, सिम्पली हामीले यो गर्दाखेरि न्युटनमा आउँछ, मैले बाई 1000 गरेर चाहिँ यसमा किलोमिटरमा लेखिरहेको छु डाइरेक्ट होइन। सो तपाईँले डाइरेक्ट लेख्दा केही फरक भएन, वा तपाईँले सिम्पली बाई 1000 गरेर पनि देखाउन सक्नुहुन्छ। यो भनेको हाम्रो कति आयो 108.113 किलोमिटर आयो, विच इज ग्रेटर देन 97 किलोमिटर। हाम्रो थेक्नु पर्ने भनेको कति थियो, हाम्रो थेक्नु पर्नु भनेको हाम्रो 97 किलोन्युटन थियो, हाम्रो आयो कति 108.113 आयो भनेको हाम्रो के आयो हामीले 97 भन्दा बढी भ्यालु आयो भनेपछि हाम्रो डिजाइन चाहिँ के भयो सेफ भयो। डिजाइन सेफ भएपछि हामी के गर्छौँ हामी इन कनेक्सन गर्छौँ। अब इन कनेक्सन भनेको हाम्रो एउटा भनेको रिवेटिङ गर भनेको छ, अर्को भनेको हाम्रो वेल्डिङ गर भनेको छ। सो फर्स्टमा हामी के गरौँ रिवेटिङ गरौँ। अब रिवेटिङ गर्नको लागि हामी के गर्नुपर्छ रिवेट भ्यालु निकाल्नु पर्ने हुन्छ। सो रिवेट भ्यालु निकाल्नको लागि हामी स्ट्रेन एन्ड सियरिङ र हामी के निकाल्छौँ स्ट्रेन इन बियर निकाल्छौँ, र स्ट्रेन एन्ड सियरिङ र स्ट्रेन एन्ड बियरिङमा जुन चाहिँ मिनिमम भ्यालु हुन्छ त्यो भनेको हाम्रो के हो त्यो भनेको हाम्रो रिवेट भ्यालु हो। सो हाम्रो स्ट्रेन एन्ड सियरिङको फर्मुला सिम्पली के हो टाउ के हुन्छ हाम्रो भिएफ इन्टु पाई टी स्क्वायर अपन 4 हुन्छ होइन। अब मलाई क्वेसनमा रिवेटको डायमिटर दिइरहेको छ भने चाहिँ मैले के गरेँ एजुम 18 mm पावर D1 रिवेट चाहिँ मैले के गरेँ एजुम गरेँ। तपाईँले अब के अरे 15देखि 16देखि माथि कोडमा एभाइलेबल भयो अनुसार तपाईँले के गर्नु सक्नुहुने भयो रिवेटको डाया चाहिँ एजुम गर्न सक्नु हुने भयो। सो यसमा मैले इफेक्टिभ डायमिटर निकालेर सिम्पली के हुने भयो हाम्रो 18 प्लस के हुने भयो 1.5 भनेको हाम्रो कति हुने भयो 19.5 हुने भयो। यो भनेको हाम्रो सिम्पली के हुने भयो हाम्रो 100 भनेको टाउ भिएफको भ्यालु भनेको हाम्रो पेज नम्बर 95 मा दिइरहेको छ। तर पेज नम्बर 95 हेर्नुभयो भने चाहिँ तर पेज नम्बर 95 हेर्नु भने टेबल नम्बर 8.1 मा हामीलाई के दिएको छ पावर D1 को लागि हामीलाई एक्सियल टेन्सन भनेको सिग्मा टिएफ को, त्यस्तै सियर भनेको
टाउ बिएफ र बियरिङ सिग्मा पिटीको भ्यालुहरू दिइरहेको छ। सो मैले पावर टेबलको लागि हेरेँ भने हाम्रो टाउ बिएफको भ्यालु भनेको 100 र हामीलाई सिग्मा पिटीको भ्यालु भनेको कति दिएको छ 300 दिइरहेको छ। सो यहाँबाट मैले के निकालेँ हाम्रो 100 भनेको टाउ बिएफ इन्टु पाई/4 इन्टु हाम्रो डी भनेको के इफेक्ट डायमिटर त्यो भनेको हाम्रो 19/5 को स्क्वायर। यो गर्दाखेरि हाम्रो कति आउँछ 29.864 किलोमिटर आउँछ। त्यस्तै स्ट्यान्डर्ड बियरिङ भनेको हाम्रो सिम्पली के हुन्छ सिग्मा 80 इन्टु के हुन्छ डी इन्टु टी हुन्छ। सो सिग्मा 80 को भ्यालु भनेको हाम्रो बियरिङको लागि हाम्रो तपाईँले सिम्पली यहाँ कोडमा भ्यालु हेर्नु भने 300 छ। सो हाम्रो 300 इन्टु के हुनुभयो 300 इन्टु डी भनेको हाम्रो के हुनुभयो डी भनेको हाम्रो 19.5 हुने भयो इफेक्ट डायमिटर इन्टु टी भनेको हाम्रो के हो थिकनेस हो। थिकनेस भनेको हाम्रो कति छ 8 छ। हामीले हेरेको भनेको हाम्रो चुज गरेको आइएससी 90/90/8 हो। 8 भनेको हाम्रो थिकनेस हो। यो भनेको हाम्रो कति आयो 46.8 किलोमिटर आयो। अब यो दुईटामा मिनिमम भनेको हाम्रो कति छ 29.864 छ नि त। सो हाम्रो रिबेट भ्यालु भनेको के हो 29.864 किलोमिटर। अब मलाई दिएको लोड भनेको 97 हामीले रिबेट भ्यालु भनेको छ 29.864 किलोमिटर छ भनेपछि हाम्रो नम्बर अफ रिबेट भनेको सिम्पली के हुन्छ लोड अपन रिबेट भ्यालु यो भनेको 97/29.86 गर्दाखेरि कति आयो 3.248 आयो। 3.248 लाई हामीले के गर्यौँ यसलाई हामीले सिम्पली हामीले के भन्न सक्यौँ प्रोभाइड 4 नम्बर अफ रिबेट चाहिँ भन्न सक्यौँ। अब हाम्रो पिच भनेको सिम्पली के हुन्छ पिच पनि हामीलाई यहीँ दिएको छ। हाम्रो पिच भनेको पेज नम्बर 96 मा दिइरहेको छ। हाम्रो मिनिमम पिच भनेको के हुन्छ डिस्टेन्स बिट्विन सेन्टर अफ रिबेट सुड बी नट लेस देन कति भनेको छ हाम्रो 2.5 टाइम्स द नोमिनल डायमिटर। नोमिनल डायमिटर हाम्रो 18 एजुम गरेको हो। सो हाम्रो पिच भनेको 2.5 इन्टु 18 गर्दाखेरि कति आयो 45 mm आयो। त्यस्तै एज डिस्टेन्स भनेको नै हामीलाई यहीँ टेबलमै दिएको छ। सो एज डिस्टेन्स भनेको तपाईँले पेज नम्बर 90 कतिमा हेर्नुभयो 97 मा हेर्नुभयो भने तपाईँको यहाँ एज डिस्टेन्स दिइरहेको छ। हामीले चुज गरेको भनेको त्यो इफेक्ट डायमिटरको 19.5 हो। सो 19.5 को लागि 32 र 29 रहेको छ। सो यो 32 र 29 मा हाम्रो मिनिमम भनेको कुन हो मिनिमम भनेको 29 हो र म्याक्सिमम भनेको हाम्रो कति 32 हो। हामीले चुज गर्ने भनेको म्याक्सिमम हो। सो एज डिस्टेन्स भनेको हाम्रो कति आयो 32 mm चाहिँ आयो। यसरी हामीले के निकाल्यौँ एज डिस्टेन्स पनि निकाल्यौँ र पिच पनि निकाल्यौँ। अब पिच र एज डिस्टेन्स आएपछि हामीले सिम्पली के गर्छौँ अन्तिममा हामी फिगर बनाउँछौँ। सो फिगर बनाएर हामीले सिम्पली के गर्ने भयो हामीले यताबाट हेऱ्यौँ भने एउटा हाम्रो के दिने भयो यो देखिने भयो हैन। सो यसलाई मैले सिम्पली के गरेँ यसमा यसरी प्रोजेक्ट गरेँ। त्यस्तै हामीले यो एउटा यो देखिने भयो अर्को भनेको हाम्रो यो देखिने भयो हैन। मैले यो गरेको भनेको सिम्पली के हो भन्दाखेरि तपाईँ कन्फ्युज नहुनु होला। यो भनेको हाम्रो सिम्पली के हो भन्दाखेरि यो भनेको हाम्रो के छ एङ्गल छ हैन। यो भनेको हाम्रो के हो एङ्गल हो। सो एङ्गल हो भनेपछि मैले सिम्पली के गरेँ भन्दाखेरि यसलाई सिम्पली यता मैले प्रोजेक्ट गरेँ यतापट्टि यसरी। सो यहाँ तलपट्टि हाम्रो दुईवटा छ यसरी प्रोजेक्ट गरेँ हैन। यतापट्टि मैले कन्टिन्युअस देखाइदिएँ यतापट्टि मैले के गरेँ फिक्स गरिदिएँ। अब हामीले प्रोभाइड गर्नुपर्ने भनेको कतिवटा 4 रिबेट हो। सो हामीले यहाँ रिबेटिङ गर्ने त यसरी हो नि त हामीले यहाँनिर हैन। अब यसको हाम्रो के गर्ने भयो थ्रु आउट चाहिँ यसरी हामीले रिबेट गर्ने भयौँ क्या यसरी हैन। यसको थ्रु आउट चाहिँ हामीले रिबेटिङ गर्दै जाने भयौँ नि त। सो हामीले देखेन नि त। सो हाम्रो रिबेटिङ भनेको कति हुने भयो यसमा 1 2 3 4 हामीले यसरी चाहिँ के गर्ने भयो रिबेट गर्ने भयौँ। अब यो भनेको हाम्रो के भयो यो भनेको हाम्रो एज डिस्टेन्स भयो जुन भनेको हाम्रो कति रहेको छ हाम्रो 32 रहेको छ। र यो सेन्टर टु सेन्टर भनेको हाम्रो के हुने भयो पिच हुने भयो। यो भनेको नि हाम्रो कति हुने भयो यो भनेको हाम्रो 45। त्यस्तै यो भनेको हाम्रो कति हुने भयो 45 हुने भयो। यो पनि हाम्रो कति हुने भयो 45 हुने भयो। यसरी चाहिँ हामीले के गर्ने भयो हाम्रो रिबेटिङको चाहिँ डिजाइन गर्ने भयो। यो भनेको हाम्रो रिबेटको लागि भयो। अब वेल्डिङको केस हेऱ्यौँ भने मैले वेल्डिङको केस हेरेँ भने वेल्डिङको न्युमेरिकल हामीले च्याप्टर 2 मै गरिसकेका थियौँ। सो मैले त्यहाँ के भनेको थिएँ साइज अफ वेल्ड भनेको हाम्रो के हुन्छ 3/4 इन्टु टी हुन्छ हैन। सो हाम्रो टी भनेको कति दिइरहेको छ टी भनेको 8 दिइरहेको छ। सो मैले 3/4 इन्टु 8 गरेँ भने हाम्रो कति आउनु भयो 6 mm चाहिँ हाम्रो के आयो साइज अफ वेल्ड आयो। अब हाम्रो के हुन्छ स्ट्रेन्थ अफ द ओइल इक्वल टु स्ट्रेन्थ अफ एङ्गल हुन्छ। हाम्रो स्ट्रेन्थ अफ एङ्गल भनेको हाम्रो के हो रिबेट भ्यालु नै हो। अब स्ट्रेन्थ अफ द ओइल भनेको हाम्रो सिम्पली के हुन्छ भने हाम्रो ओइल गर्ने भनेको त यसरी हो नि त हैन। ओइल गर्ने भनेको त हाम्रो यसरी नै हो। सिम्पली हामीले के गर्ने भयौँ यसलाई यता प्रोजेक्ट गर्ने भयौँ अघि गरेको जस्तै केही गाह्रो छैन। यो मैले पहिला नै यसको 5-6वटा भिडियो बनाइसकेको कारणले मैले त्यति डिपली भन्ने यो कुरा हामीले सिम्पली के गर्ने हो यसलाई यतापट्टि प्रोजेक्ट नै गर्ने हो दुईवटा यसरी हैन। यतातिर हामीले कन्टिन्युअस देखायो भने एकातिर हामी कन्टिन्युअस देखाइदिउँ एकातिर हामी के गरिदिउँ एकातिर हामी यसलाई चाहिँ के गरेर हामी फिक्स देखाइदिउँ भनेको मैले सिम्पली यसलाई मैले यही फिगरलाई मैले तलपट्टि बनाएँ भने के हुने भयो सिम्पली यो हुने भयो। यतापट्टि मैले फिक्स गरिदिएँ यतापट्टि मैले के गरेँ कन्टिन्युअस गरिदिएँ हैन। अब हामीले ओइल गर्ने भनेको त एक यता हो हैन। मैले ओइल गर्ने भनेको एक यहाँ हो हैन एक भनेको यहाँ हो एक भनेको पछाडिपट्टि हो नि त। सो हामीले ओइल गर्ने भनेको यति पोर्सनमा हो नि त हैन यति यो पोर्सनमा हो नि त हाम्रो ओइल गर्ने भनेको हो कि नै। सो यो पोर्सनमा हो भनेपछि हामीलाई के निकाल्नु पर्ने छ
अब हामीले के गर्नुपर्ने छ, हामीले कति लेन्थमा वेल्ड गऱ्यौँ भनेर निकाल्नुपर्ने छ। यो भनेको हाम्रो x1 हो, यो भनेको हाम्रो x2 हो, यो भनेको हामीले कति लेन्थसम्म चाहिँ वेल्ड गऱ्यौँ भन्ने कुरा हो। र यो भनेको हाम्रो 90 होइन, हामीले चुज गरेको भनेको के हो, ISA 90/90 हाम्रो 8 हो होइन। सो यो 90 भनेको हाम्रो यो 90 हो नि त, र यो भनेको हाम्रो कति हो, 19 हो, र यसको थिकनेस भनेको हाम्रो कति हो, 8 हो होइन। सो अब हामीले x1 र x2 को भ्यालु निकाल्नु पर्यो। अब x1 र x2 को भ्यालु निकाल्नको लागि हामी सिम्पली के गर्छौँ, हाम्रो स्ट्रेन्थ अफ दि ओइल इक्वल टु स्ट्रेन्थ अफ दि एङ्गल हुन्छ भनेर हामी के गर्छौँ, एजुम गर्छौँ। सो हाम्रो स्ट्रेन्थ अफ दि ओइल भनेको हाम्रो PA × L × T हुन्छ होइन। यसको बारेमा हामीले प्रिभियस भिडियोमा डिस्कस गरिसकेका छौँ। हाम्रो PA भनेको हाम्रो के हो, परमिचर सेयर स्ट्रेस हो, जुन भनेको हाम्रो 108 MPa हुन्छ। क्वेसनमा दिए पनि नदिए पनि मतलब भएन होइन। L भनेको हाम्रो के हुने भयो, L भनेको हामीले कति चाहिँ लेन्थ वेल्ड गऱ्यौँ भन्ने कुरा हो। अहिले हामीले के गर्यौँ, 90 + x1 + x2 चाहिँ हामीले के गर्यौँ, लेन्थ चाहिँ हामीले के गर्यौँ, वेल्ड गऱ्यौँ। इन्टु के भनेको हाम्रो के हो, कन्सट्यान्ट हो, के को भ्यालु भनेको हाम्रो कति हुन्छ, 0.7 हुन्छ। र एस भनेको हाम्रो के हो, साइज अफ द वेल्ड हो, जुन भनेको हाम्रो 6 mm निकालेका छौँ होइन। सो हाम्रो के हुने भयो, 108 × x1 + x2 × x2 + 90 × 0.7 × 6 हुने भयो, इक्वल टु के हुने भयो हाम्रो 97 × 10⁻3। यसलाई हामीले सिम्पली न्युटनमा चेन्ज गऱ्यौँ। सो यहाँबाट हाम्रो x1 + x2 भनेको कति आउँदैछ, 123.844 आउँदो रहेछ। यसलाई मैले इक्वेसन नम्बर 1 भने। त्यस्तै अब मोमेन्ट एबाउट मैले अप्पर प्लेट निकालेँ भने, मोमेन्ट एबाउट मैले अप्पर प्लेट भनेको मैले यसको रेस्पेक्टमा चाहिँ मोमेन्ट हेरेँ भने हाम्रो के हुने भयो, x1 ले मोमेन्ट दिने भएन, x1 डिस्टेन्स यसले मोमेन्ट दिने भएन, यसले र यो पोर्सनले मात्रै हाम्रो के दिने भयो, मोमेन्ट दिने भयो। सो मैले फर्स्टमा मैले यो जुन के अरे यो x2 वाला पोर्सन दिने मोमेन्ट हेऱ्यौँ भने यो भनेको हाम्रो सिम्पली के हुने भयो, 108 भनेको हाम्रो के हुने भयो, PA × L × T हो नि त। PA भनेको हाम्रो 108 कन्सट्यान्ट भयो लो, L भनेको हाम्रो लेन्थ अफ दि वेल्ड, त्यो भनेको हाम्रो के हो, x2 हो होइन। T भनेको हाम्रो के हुन्छ, K × S, के भनेको हाम्रो 0.7 छ, S भनेको हाम्रो कति छ, 6 छँदैछ, इन्टु पर्पन्डिकुलर डिस्टेन्सको, यसको पर्पन्डिकुलर डिस्टेन्सको के हो र, हामीले यहाँ यसको रेस्पेक्टमा मोमेन्ट लिइरहेको छौँ भने चाहिँ हाम्रो यसको लागि पर्पन्डिकुलर डिस्टेन्सको त हाम्रो यति डिस्टेन्स हो नि त, यो भनेको हाम्रो कति हो, 90 हुने भयो। प्लस अब मैले यसको लागि हेरेँ भने यसको भनेको PA भनेको 108 हुने भयो, इन्टु लेन्थ भनेको 90 हुने भयो, इन्टु 0.7 × 6 त छँदैछ, र यसको पर्पन्डिकुलर डिस्टेन्स भनेको यसको सिसम्मको डिस्टेन्स यो भनेको कति हो, 90/2 हुने भयो। र हाम्रो अब स्ट्रेन्थ अफ के हुन्छ, हाम्रो एङ्गल इक्वल टु हाम्रो स्ट्रेन्थ अफ ओइल हुन्छ होइन। यो भनेको ओइलको लागि भयो। त्यस्तै मैले एङ्गलको लागि हेरेँ भने अब तपाईँले एङ्गलको एबाउट मुभमेन्ट लिनको लागि हाम्रो के हुन्छ, मोमेन्ट एबाउट अप्पर प्लेटमा लिँदाखेरि हाम्रो के हुन्छ, हाम्रो एङ्गल दिने मुभमेन्ट र ओइलले दिने मुभमेन्ट चाहिँ हाम्रो बराबर हुनुपर्ने हुन्छ अप्पर प्लेटको रेस्पेक्टमा। सो मैले अप्पर प्लेटको रेस्पेक्टमा मोमेन्ट हेरेँ भने हाम्रो के हुने भयो, एङ्गलको लागि मोमेन्ट भनेको हाम्रो सिम्पली के हुने भयो, हाम्रो एङ्गलमा लाग्ने लोड भनेको 97 × 10⁻3 छँदैछ। अब हाम्रो के गर्नु पऱ्यो, सिसम्मको डिस्टेन्स हेर्नु पऱ्यो। अब सिसम्मको डिस्टेन्स हेर्नुको लागि तपाईँले सिम्पली एङ्गल सेक्सनमा जानुभयो भने एङ्गल हामीले चुज गरेको भनेको ISA कति हो, 90/90 हो नि त, 90/90/8 हो। सो ISA 90/90/8 को लागि हेऱ्यो भने यो माथिको भनेको हाम्रो के हो, यो माथिको भनेको हाम्रो यहाँ अलिक क्लियर छैन होइन। यो भनेको हाम्रो CXX पोर्सन हो, यो भनेको हाम्रो के हो, CYY पोर्सन हो। सो मैले यहाँ ISA 90/90 को लागि हेऱ्यो भने हाम्रो CXX इक्वल टु CYY भनेको हाम्रो कति रहेको छ, यो भनेको हाम्रो कति रहेको छ, यो भनेको हाम्रो 2.51 रहिरहेको छ। 2.51 छ भनेपछि हाम्रो के हुने भयो, हाम्रो यो ओभरअल भनेको कति हो, ओभरअल भनेको 90 हो, र यो भनेको हाम्रो कति आयो, यहाँबाट बेसबाट सिसम्मको डिस्टेन्स भनेको हाम्रो के हो, CXX हो, यो भनेको कति हाम्रो 2.51 आयो। र बाँकी यो भनेको हाम्रो सिम्पली कति हुने भयो, यो भनेको हाम्रो 90 के हुने भयो, हाम्रो सिम्पली 90 mm हो भनेपछि 90 mm हो भनेपछि हाम्रो के हुने भयो, 90 माइनस कति हुने भयो, 25.1 mm हुने भयो नि त। यो भनेको हाम्रो कति आउँछ, 64.9 mm चाहिँ आउँदो रहेछ। सो हाम्रो टपबाट चाहिँ यो सिसम्मको डिस्टेन्स कति आउँछ, 94.9 mm चाहिँ आउँदो रहेछ। सिम्पली हामीले एङ्गलको डिरेक्सनमा लिएको मोमेन्ट भनेको सिम्पली के हुन्छ, हाम्रो 97 × 10⁻3 इन्टु डिस्टेन्स भनेको हाम्रो कति हुने भयो, 64.9 mm हुने भयो। सो हामीले यो गऱ्यौँ भने हाम्रो यहाँबाट केसको भ्यालु आउने, x2 को भ्यालु आउनु भयो। हाम्रो x2 को भ्यालु भनेको कति आउँदो रहेछ, 109.205 mm आउँदो रहेछ। त्यस्तै अब हामीले यो इक्वेसन नम्बर 1 मा मैले भ्यालु पुट गरेँ भने इक्वेसन नम्बर 1 हाम्रो x1 + x2 इक्वल टु कति छ, हाम्रो 123.844 छ। सो यसमा मैले भ्यालु पुट गरेँ भने x1 को भ्यालु भनेको कति आउँदो रहेछ, 14.638 mm चाहिँ आउँदो रहेछ। सो मैले यसरी चाहिँ क्वेसन चाहिँ के गरेँ, सल्भ गरेँ। सिम्पली हामीले के गर्यौँ, रिबेटिङको लागि र वेल्डिङ दुवै केसको लागि हेरौँ कम्प्रेसन मेम्बरको केसमा। यो क्वेसन चाहिँ हामीलाई कहिलेकाहीँ अनलकी रहेछ भने 8 मा सोध्छ, नत्र भने हाम्रो 12 to 16 मार्क्समा क्वेसन प्रायः सोधिरहेको हुन्छ। अब अर्को भिडियोमा हामी T6सँग रिलेटेड रहेको क्वेसन हेर्नेछौँ। नेक्स्ट भिडियो।